म कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमलाई यत्रो दिन केही दिन औरात्र खटेर कार्यक्रम संयोजन गर्नुहुने कार्यक्रमका कार्यक्रम संयोजक साइक्लिस्ट मंगल भण्डारीज्यूलाई कार्यक्रम संयोजकको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी साइकल सिटीको यो पहिलो औपचारिक कार्यक्रमको सभापतित्व ऐतिहासिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन साइकल सिटी भैरहका अध्यक्ष संस्थापक अध्यक्ष आदरणीय दाजु साइक्लिस्ट सूर्य कुमार सारु मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु सभापतित्वको। यसै गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी समय दिएर पाल्नुभएका आजको प्रमुख अतिथिको रूपमा पाल्नुभएका माननीय शिक्षा र शिक्षा विज्ञान र युवा तथा खेलकुद मन्त्री वसुद्दिन खानज्यूलाई प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रो नगरका नगरपिता श्री हरिप्रसाद अधिकारीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै हाम्रै संस्थाका सदस्य पनि संस्थापक सदस्य पनि उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष आदरणीय दाजु कृष्ण प्रसाद शर्माज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय दाजु भीष्म प्रसाद नेपालीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु अतिथिको रूपमा। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै भैरहवा मर्निङवा ग्रुपका कार्यवाहक अध्यक्ष दाजु राजु नारायण श्रेष्ठज्यूलाई अग्रपङ्क्तिमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका भुटोल युनाइटेड साइक्लिङ क्लबका अध्यक्ष उत्तम श्रेष्ठज्यूलाई अग्रपङ्क्तिमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नवलपरासी साइक्लिङ एसोसिएसनका अध्यक्ष दाजु साइक्लिस्ट राम थापाज्यूलाई अग्रपङ्क्तिमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। मित्र विनोद जङ कार्कीज्यूलाई अतिथिको रूपमा अग्रपङ्क्तिमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु र पत्रकार बन्धुहरू आमन्त्रित महानुभावज्यूहरूलाई सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा यहाँहरूलाई भनिरहेको छु कुनै भूमिका बाँध्ने छैन। यस सम्पूर्ण उपस्थितिलाई बिहानी स्वागत गरिदिनु हुन कार्यक्रमका कार्यक्रम संयोजक मंगल भण्डारीज्यूलाई अनुरोध गर्दछु। कार्यक्रममा म कार्यक्रम संयोजक मंगल भण्डारी तथा यस साइकल सिटीको तर्फबाट हार्दिक स्वागत गर्दै बिहानी नमस्कार प्रकाउन चाहन्छु। विशेष गरेर आज हामी सिद्धार्थ नगर रूपन्देही जिल्लाभित्र पहिलो पटक नै यस साइकल सिटी भैरहवाको दर्ता गरी आज बिहान अनाउन्स कार्यक्रम गर्न गइरहेका छौँ। स्वास्थ्यको लागि तथा वातावरणको लागि साइकल भन्ने हाम्रो नाराका साथ हामी आज जुटेका छौँ। यस क्षेत्रलाई प्रदूषण रहित वातावरणमा हामी स्वास्थ्य रही जिउनुपर्छ भन्ने हामी एउटा अभियानको रूपमा साइकल यात्रा गरेका छौँ। विशेष गरेर युवाहरूभन्दा पनि बालकदेखि लिएर बुढासम्मले आज साइकलको यात्रा सुरु गर्नुभएको छ। यसको लागि म सम्पूर्ण बच्चादेखि बुढासम्मका साइकलिस्टहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यो अभियानमा सहयोग हुनुभएकोमा। यति भन्दै पुनः म सम्पूर्ण उपस्थितिलाई एकमुष्ट रूपमा स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। साइकल सिटीको लागि ऐतिहासिक र विशेष कार्यक्रम रहेको कार्यक्रमको समुद्घाटन गरिदिनु तर्फ लागेका छौँ। सम्पूर्ण साइक्लिस्ट साथीहरू ताली बजाएर सम्मान गरौँ हाम्रो पहिलो औपचारिक कार्यक्रमको। र सँगसँगै समुद्घाटन सँगसँगै दीप प्रज्वलन भएको छ उपस्थित महानुभावर अनावरण गरिदिनु न म विशिष्ट अतिथिज्यूहरू प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। मान्य मन्त्रीज्यू नगर प्रमुखज्यू उद्योग वाणिज्य सङ्घ महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्षज्यू र हाम्रो साइकल सिटी भैरहवाको ब्यानर अनावरण भएको छ। हाम्रो दर्ता नम्बर रहेको छ 2983-2078-79 नेपाल सरकारको मा आधिकारिक रूपमा दर्ता भएको संस्था हो यो साइकल सिटी भैरहवा। यसको बारेमा सामान्य र छोटो
जानकारी सहित आफ्ना भनाईहरू राखिदिनु न। यस संस्थाका अध्यक्ष आदरणीय दाजु सूर्य कुमार सार्गुमगरजीलाई अनुरोध गर्दछु। साइकल सिटी भएर आधिकारिक रूपले नेपाल सरकारको जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा मिति 2078 असोज 1 गते शुक्रबारको दिन दर्ता भएर आज यहाँहरू यहाँ यो सभामा माननीय मन्त्रीजीको बाहुलीबाट संस्थाको ब्यानर अनावरण गरी सार्वजनिक गरेका छौँ। तर साइकल सिटी भैरवा कसरी अनि के का लागि गठन भएको भन्ने बारेमा जानकारी गराउन गइरहेको छ। हामीले सानो छँदा होस् या युवा अवस्थामा साइकल अवश्य कुदाएका छौँ, त्यसैले साइकलको अनुभव हामीसँग धेरै छ। प्राय हामीले सानोमा साइकल रहरले कुदायौँ, रहरपछि युवा छँदा बाध्यताले कुदायौँ, तर अहिले आवश्यकताले कुदाउने साइकलहरू पनि धेरै छन्। त्यही रहर बाध्यता र आवश्यकताको सङ्गम हो साइकल सिटी भैरव। 2077 साल जेठ 16 गते शुक्रबार मैले आफ्नो सामाजिक सञ्जालमा भैरव साइक्लिङ क्लब गठन गरी भैरवका साइकल प्रेमीहरूलाई एक ठाउँमा एकत्रित गरी साइकलबाट स्वास्थ्यलाई हुने फाइदा र भैरवलाई साइकल मैत्री सहर बनाउने सोच रहेको हुँदा क्लबमा आबद्ध हुन चाहने साइकल प्रेमी मित्रहरूलाई आफ्नो नाम र फोन नम्बर कमेन्ट बक्समा दर्ता गराउनु हुन सबैमा अनुरोध गरेको थिएँ। हामी छिट्टै नै भेट गरी क्लब गठन गर्नेछौँ, बाँकी भेटमा भनी लेख पोस्ट गरेको थिएँ फेसबुक मार्फत। र मेरो अनुरोध, पोस्ट भएको दुई दिनमा 48 भैरवका साइकल प्रेमी मित्रहरूले आफ्नो नाम दर्ता गराएका थिए, जसमा सामाजिक अभियन्ता, उद्योगपति, व्यापारी, पत्रकार, इन्जिनियर, पर्यटन व्यवसायी, प्रहरी, निजामती कर्मचारी, विद्यार्थी, शिक्षक र स्थानीय समाजसेवीहरू रहेका थिए। सबै साइकल प्रेमीहरूलाई तिन दिनपछि जेठ 19 गते सामाजिक सञ्जाल मार्फत नै जहाँ हामी आज कार्यक्रम गर्दैछौँ होटल पौवामा भेलाका लागि साइकलसहित उपस्थित हुनलाई अनुरोध गरेको थिएँ। जेठ 19 गते सोमबार बिहान 7 बजे यही होटलमा हामी करिब 25 उपस्थित भएका थियौँ। यहाँ आफ्नो परिचय पश्चात केही बेरको छलफलपछि 9 सदस्यीय साइक्लिङ क्लब तदर समिति गठन भएको थियो। गठन समितिले 2 निर्णय गर्दै 3 महिनामा विधान तयार गर्ने र प्रत्येक दिन बिहान 5:30 साइकलको साथमा सिद्धार्थ रङ्गशालामा जम्मा भई दैनिक आफ्नो स्वास्थ्य र साइकल सहर बनाउने उद्देश्यको साथ नगरभित्रका सडकहरूमा साइकल कुदाउने सहमति भएको निर्णय गरेका थियौँ। सहमति भएअनुसार साइकल चलाउनेहरूको सङ्ख्या दिन प्रतिदिन थपिँदै थियो, आजको दिनसम्म पनि थपिने क्रम जारी छ। दुई महिनापछि तदर समितिका साथीहरूको उपस्थिति कम हुँदै गएपछि क्लबको विधानको तयारी अधुरो भयो। 3 महिनापछि भाद्र 11 गते थपिँदै गएका नयाँ साइकिले साथीहरूको बैठक बसी पुनः नयाँ म्यान्डेटका साथ तदर समितिको पुनर्गठन गरी काम अघि बढ्यो। भैरव साइक्लिङ क्लबलाई नाम परिवर्तन गरी साइकल सिटी भैरव सिद्धार्थ नगर राखी जिल्ला प्रशासन कार्यालयमा दर्ता प्रक्रिया अघि बढ्यो, जसका केही उद्देश्यहरू यस प्रकार रहेका छन्। 1 स्वास्थ्यको लागि साइकल प्रयोग गर्ने, 2 सिद्धार्थ नगरलाई साइकल सहर बनाउने, 3 साइकल लेनको लागि पहल गर्ने, 4 साइकल पर्यटनलाई जोड दिने, 5 साइकल सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय खेल प्रतियोगिता आयोजना गर्ने, 6 भैरवमा साइकल सङ्ग्रहालय बनाउने पहल सुरु गर्ने, 7 प्रदूषण रहित स्वास्थ्य सहर बनाउने, 8 साइकल मैत्री समाज निर्माण गर्न पहल र प्रोत्साहन गर्ने, 9 साइकल सम्बन्धी विभिन्न गोष्ठी सभा सम्मेलन गर्ने, 10 साइकलमा युवाहरूलाई देश विदेश भ्रमण गराउने। यो संस्था आधिकारिक रूपले दर्ता भएपछि धेरै युवाहरू साइकलप्रति आकर्षित भएका छन्। हामीले हप्ताको एक दिन सहरभित्र साइकल कुदाउने गर्छौँ भने अन्य दिन सहर बाहिर कुदाउने गरेका छौँ। भविष्यमा सहरभित्र साइकल कुदाउनेहरू धेरै भयो भने सहरभित्र ट्राफिक जाम र पार्किङको समस्याको केही हदसम्म कमी हुनेछ, त्यसको साथसाथै प्रदूषण कम हुनेछ, केही भए पनि सडक दुर्घटनामा न्यूनीकरण गर्न सकिन्छ। तिनै तहको सरकारले साइकल समाज निर्माण गर्न अब अहम भूमिका निर्वाह गर्नुपर्दछ। सरकारले सबैभन्दा पहिला हरेक सडकहरूमा साइकल लेन बनाउनु पर्दछ। 0% भन्सारमा साइकल आयात गर्ने व्यवस्था मिलाउनु पर्दछ। साइकल प्रतियोगिता आयोजना गर्नुपर्दछ। यदि सरकारले साइकल समाज निर्माणमा भूमिका खेले पेट्रोलियम पदार्थको नेपालमा खपत कमी आउने नै स्वच्छ समाज र जलवायु परिवर्तनमा सहयोग पुर्याउनेछ। साइकल सिटी भैरवका साइकलिस्टहरूले विभिन्न कार्यक्रममा भाग लिँदै आइरहेको पनि यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। 1 2020 जुलाई 25 भएको बुटोल च्यालेन्जमा 10 साइक्लिस्टहरूले भाग लिएका थिए। त्यसै गरी 2 जेसिआई सिद्धार्थ नगरले आयोजना गरेको स्वास्थ्य र सम्पदा साइकल यात्रामा विश्व साइकल यात्री सगरमाथा आरोही लेखक पुष्कर साको उपस्थितिमा भैरवदेखि त्रिवेणीसम्मको साइकल यात्रामा सहभागी भएका थियौँ।
तीन में नेपाल साइकिल फेस्टिवल 2020 में भैरहदेखि पोखरासम्म को दुई दिन को साइकिल यात्रा में म स्वयं उपस्थित थे, सहभागी भएका थिए। चार में सैना महीना कोरा 2021 में साइकिल रैली में हमी 9 जना साइकिल सहभागी भएका थियौं। त्यसैगरी 5 में नेपाल साइकिल फेस्टिवल 10 सेप्टेम्बर देखि 7 सेप्टेम्बर में भएको इलाम देखि मुगु रारा सम्म को 1800 किलोमीटर को साइकिल यात्रा में साइकिल सिटी को तरफ सहभागी भएको थिए। 6 मा लुम्बिनी सांस्कृतिक नगरपालिका र होटल संघ को आयोजना भएको व्हाइट जेट स्टोन बुद्ध स्टेच्यू रैली बेलैयादेखि लुम्बिनी भैरहसम्म को साइकिल रैली में सबै सदस्य साइकिलिस्टहरूले सहभागी जनाएका थिए। 7 मा विश्व पर्यटन दिवस 27 सेप्टेम्बर में भैरहदेखि लुम्बिनी सड़क खंड में साइकिल लेन को लागि दबावमूलक साइकिल रैली भैरह साइकिल सिटीले जिल्लाका भरिका साइकिल क्लब र संस्थाहरुको समन्वयमा भैरहदेखि लुम्बिनीसम्मको साइकिल यात्रा 2020 सेप्टेम्बर 27 आयोजना गरिसकेको सबैलाई जानकारी गराउँदैछौँ। हामीले भैरहदेखि लुम्बिनीको सडक खण्ड सडक नयाँ बनेको छ, तर साइकिल नै नभएको हुँदाखेरि साइकिल सिटी भैरहले जिल्लाभरिका सबै साइकलिस्टहरूलाई एकत्रित गरेर यसको दबावमूलक चाहिँ नि हरेक वर्ष विश्व पर्यटन दिवसमा हामीले त्यो दबावमूलक साइकिल रैली गर्दै आएका छौँ। र गत वर्ष कोभिडको कारणले भएन, अब अर्को साल हामी गर्नेछौँ। त्यसैगरी आन्तरिक पर्यटन र प्रबन्धनको लागि साइकिल सिटी भैरहले यही मिति 2078 कार्तिक 21-23 गतेसम्म आयोजना गरेर टुर दे अर्घाखाँची भैरहदेखि लुम्बिनी तौलिया हुँदै सन्धिखर्ग र सन्धिखरदेखि ढोरपाटन कोरिडोरको बाटो हुँदै सालझण्डी लुम्बिनी हुँदै भैरहसम्मको करिब 300 किलोमिटरको यात्रा साइकिल यात्रा 14 जना साइकलिस्टहरूले भर्खर सम्पन्न गरेको यहाँलाई जानकारी गराउँछ। यसको उद्देश्य खास गरेर आन्तरिक पर्यटन र प्रबन्धनलाई सहयोग दिने र स्थानीय उब्जनीलाई किसानहरूको उब्जनीलाई पनि हामीले खरिद गर्ने किन्ने र सहयोग गर्ने उद्देश्यको साथ यो टुर दि अर्घाखाँची हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी सामाजिक कार्यमा पनि साइकिल सिटी भएर अघि बढिरहेको यहाँलाई जानकारी गराउँदै दोघामा सञ्चालन भएको भीमेश्वर बाल बहिरा विद्यालयमा साइकिल सिटी भैरहका साइकलिस्टहरूले आफैले 51,000 आर्थिक सहयोग गरेको छ र सामाजिक कार्यमा अघि बढ्ने जानकारी गराउन चाहन्छु। भविष्यमा साइकिल सिटी भैरहले आफ्नो उद्देश्यको आत्मसात गर्दै अन्य सामाजिक कार्य गर्न अग्रसर हुने जानकारी गराउँदै साइकिल सिटी भैरहको बारेमा यति नै रहेको हुँदा आगामी दिनमा हामीले यो अहिले हामीले भैरहको मात्रै कुरा गरिरहेका छौँ। भैरह साइकिल सिटी भएको हुँदाखेरि भैरहको नाम बढी आएको छ, तर हामीले विशेष गरेर प्रदेशभरि नै यो साइकिल सहर बनाउने साइकिल प्रदेश बनाउने एउटा जमर्को गरिरहेका छौँ। यसमा सबैको साथ सहयोग हुनेछ र विशेष गरेर 3 तहको सरकारको अहम भूमिका रहेको हुँदाखेरि यहाँका उपस्थित हुनुभएका प्रमुख अतिथिहरू विशिष्ट अतिथिजीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। अब हामी साइकिल सहर चाहिँ बनाउँ, साइकिल मैत्री समाज बनाऊ भन्ने अनुरोध गर्दै मेरा भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। जय साइकिल। अगाडि बढाउनको लागि यस कार्यक्रममा बिहानमा लेखिएअनुसार ब्यानर अनावरण तथा सम्मान कार्यक्रम छ। उपस्थित महानुभावहरू सम्मान कार्यक्रम हाम्रा यसै संस्थाका संस्थामा का सदस्य आदरणीय दाजु नूर मदन थापाजी हुनुहुन्छ। उहाँ हाल 64 वर्षको उमेरमा साइकिल चलाएर हामी 64 भन्दा कमका कोही 25-30 का कोही 30-40 का भन्दा हिँड्ने बेलामा अगाडि नै हिँड्नुहुन्छ र पुग्ने बेलामा नै सबर अगाडि पुग्नु भनेर अब लगभग सधैँ प्राय अगाडि नै पुग्नुहुन्छ। यसैलाई सम्मान गर्दै उहाँलाई यसै कारणले उहाँलाई हामी साइकल सिटीको तर्फबाट सम्मान गर्न गइरहेका छौँ। साना नानी बाबु निरन्तर लामो लामो यात्रामा पनि सहभागी हुनुहुन्छ र निरन्तर साइक्लिङ गर्नुहुन्छ। अश्विनी खरेल, नानी अश्विनी खरेल र सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अर्को बाबु हुनुहुन्छ रिवाज खरेल, सानो उमेरका बाबु रिवाज खरेललाई पनि यो सम्मान पत्र प्रदान गर्दै सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो संस्थामा यस नगरका प्रभुत्व व्यक्तित्वहरू आज हुनुहुन्छ ध्रुव कुमार श्रेष्ठ, वरिष्ठ उद्योगपति तथा समाजसेवी महेन्द्र कुमार श्रेष्ठ, त्यसै गरी राम थापा, यी 4 जना व्यक्तित्वहरू हुन त सबै सम्मानित हुनुहुन्छ। त्यही पनि हाम्रो आदरणीय उमेरले पनि दाजुहरू भएको हुनाले उहाँहरूलाई हामी विशेष सम्मान र उहाँहरूको संलग्नताले यो संस्था
गरिमामय भएको छ भन्ने हामी सबैले महसुस गरेका छौँ। अरु आदरणीय दाजु जगत मोटर्सका एमडी पनि हुनुहुन्छ, हुन त धेरैको हुनुहुन्छ, हामीले याद गर्ने साइकल सिटीले याद गर्ने जगत मोटर्स भनेर सुरुमै यो हरियो विन्डजिटर देखिराख्नु भएको छ उपस्थित महानुभावहरू। यो जगत मोटर्सले रामदाईले हामीलाई स्पोन्सर गर्नुभएको थियो, आदरणीय दाजुहरूले अझै यस्तै यस्तै गर्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। त्यसको लागि आदरणीय दाजु राम थापाजीहरूलाई हार्दिक नमन गर्दै सम्मान गरौँ सम्पूर्ण साथीहरू ताली बजाएर। आजसम्म बनेका सम्पूर्ण सदस्यहरू संस्थापक सदस्य बनेका छौँ। म संस्थापक सदस्यता पत्र वितरणतर्फ गइरहेको छु, परमगति दिदीज्यूलाई एकैछिन दुःख दिन गइरहेको छु। संस्थापक अध्यक्ष आदरणीय दाजु सूर्य कुमार सारुमुगरज्यूलाई संस्थाको संस्थापक सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुन माननीय मन्त्रीज्यूलाई अनुरोध गर्दछु। अध्यक्षको रूपमा संस्थापक अध्यक्षको रूपमा, यसै गरी सङ्गम न्यो पाने यस संस्थाको उपाध्यक्ष धर्मराज आचार्य कोषाध्यक्ष राजेश खरेल सहसचिव विजय खरेल कार्यसमिति सदस्य ऋषभ थापा कार्यसमिति समिति सदस्य कृष्ण पाण्डे कार्यसमिति सदस्य, कृपया मैले यहाँको वाचन गर्नेछु, क्रमबद्ध रूपमा उपस्थित भएर प्रमाणपत्र ग्रहण गरिदिनु होला। सम्पूर्ण प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूको विशेष अनुरोध थियो कि समय कम लिइदिनु होला भनेर। यसैगरी कार्यकारी समिति सदस्य कृष्ण पाण्डे, शोभाकान्त नेपालज्यू, यसै गरी कृष्ण प्रसाद शर्माज्यू, आदरणीय दाजु आज विशिष्ट अतिथिको रूपमा पनि हामीले यहाँलाई आमन्त्रण गरेका छौँ। यसै गरी ध्रुव कुमार श्रेष्ठज्यू, राम थापाज्यू, महेन्द्र कुमार श्रेष्ठज्यू, नुरमदन थापाज्यू, रमेश घिमिरेज्यू, विमल सेन्चुरीज्यू, धर्मवीर शर्माज्यू, महेश भट्टज्यू, सुमन शर्माज्यू, विपिन रेग्मीज्यू, सन्तोष उपाध्यायज्यू, राजेश गुप्ताज्यू, माधव शर्माज्यू, मङ्गल भण्डारीज्यू, गोविन्द अधिकारीज्यू, गोपाल गेवालीज्यू, कृष्ण खनालज्यू, कृष्ण अधिकारीज्यू, दिपेन्द्रमान श्रेष्ठज्यू, विष्णु नेपानेज्यू, ठाकुर कुमार श्रेष्ठज्यू, अर्पित अग्रवालज्यू, सौरभ अग्रवालज्यू, श्री आमोद सिंहज्यू, ऋषिराम पाण्डेज्यू, सञ्जय बेरिवालज्यू, दिपेन्द्र प्रधानज्यू, सन्दीप अग्रवालज्यू, दीपक सापकोटाज्यू, सुशील उप्रेतीज्यू,
खेमराज भुसालज्यू, मोहित कुमार अग्रवालज्यू, अवकेश शर्माज्यू, रमेश कार्कीज्यू, गोविंद अग्रवालज्यू, मधु उपाध्यायज्यू, धीरज गौतमज्यू, गिरिराज पांडेज्यू, गोविंद गेवालीज्यू, जपेन पांडेज्यू, अंकित शर्माज्यू, सोनू केडियाज्यू, शांता राणा भाटज्यू, मैनुद्दीन अहमदज्यू, विनय गोयलज्यू, सुजीत सिंहज्यू, दीपर्सन भट्टज्यू, निर्मल चौधरीज्यू, अमित गुरुङज्यू, संचित अग्रवालज्यू, श्री विष्णु शर्माज्यू, हरिलाल जयसवालज्यू, कमल जीसीज्यू, अभिषेक शर्माज्यू, रवि श्रेष्ठज्यू, सागर पोखरेलज्यू, जीवन थापा मगरज्यू, गौरवलाल श्रेष्ठज्यू, अमनमान श्रेष्ठज्यू, तमीर पौडेलज्यू, अनिल अर्यलज्यू, दिनेशमान अमात्यज्यू, प्रमोद रिजालज्यू, प्रेम नारायण बेलवासीज्यू, कमल मरासिनीज्यू, नेत्र आचार्यज्यू, विवेश खरेलज्यू, मनीष गर्गज्यू, यो उपस्थित साइक्लिस्ट साथीहरू, यो फ्रेमिङ हाम्रो सिग्नेचरको कारणले मन्त्रीज्यू प्रमुख अतिथिज्यूबाट हामीले कपी पेस्टवाला सिग्नेचर होइन हस्ताक्षर उहाँकै हस्तले नै हस्ताक्षर गर्ने सोच नै हिजो त्यही सल्लाहले नै गर्दा यस्तो हुन गएको छ। यसको लागि साइकल सिटी सचिवको कारण सचिवको नाताले म क्षमा प्रार्थी छु, मैले यो संयोजन गर्नुपर्ने थियो। मन्त्रीज्यूको आफ्नै हस्तले हस्ताक्षर गरेको प्रमाणपत्र ग्रहण गर्ने हाम्रो धोकोले गर्दाखेरि यस्तो हुन गएको छ, यसको लागि म क्षमा प्रार्थी छु। संस्कार श्रेष्ठ, संस्कार श्रेष्ठज्यू, उपस्थित साइकिल सिटीका साइकिल यस संस्थाका सचिवज्यूलाई पनि आफ्नो प्रणाम लिन आउनु गर्दछु। त्रिरेन्द्र श्रेष्ठज्यू, दिपेश
पसाईज्यू कृष्ण खनालज्यू अवकेश शर्मा को प्रमाण पत्र गरौर कर दिन वहाँ को पूजनीय माता यहाँ उपस्थित हो कृपया वहाँ गरौर कर अनुरोध करद प्रमाण पत्र यह संस्थापक सदस्यता प्रमाण पत्र वितरण यदि छुटपुट हम ये कार्यक्रम का दौरान मंत्रीजी फिर दुख दिने अलग यहाँ साइकिल में हिड़ने कहीं साइकिल को चेन टूट कहीं पंचर हो कति साइकिल बेरिंग के टूट हमें धेरे सहयोग रेस्क्यू ड्राइवर को रूप में रेस्क्यू सहयोगी को रूप में सहयोग नहीं हम दाजू विजय दाजू को सहयोगी ड्राइवर साथी अमेरिका यादवजी वहाँ अमेरिक नाम यादवजी को नंबर नंबर छैन विजय खरेल दाजू विजय खरेल दाजूलाई वहाँ बुटोल में अथवा कहीं साइकिल बनाने पर्यटन फ्री में सर्विस दिनुहुन्छ वहाँ हम निमंत्रण स्वीकार कर पाल्भिका साइकिल सिटी बुटोल का अध्यक्ष आदरणीय साइकिल साइकिलिस्ट मित्र विनोद जन कार्कीजी छोटो शुभकामना मंतव्य राखीद अनुरोध करद सुंदर शहर को अवधारणा अवश्य नहीं हमीर पूरा होने इसी हमी कार्यक्रम के साथ साथ ही शहर में साइकिल डैन रो विश्वमें प्रदूषण बढ़ी रहे कार्बन विसर्जन को योगदान हमी छोटो तरीका छोटो सरल तरीका हमी इसमें छोटो मिठो योगदान भी दिन सकने इसलिए आगामी दिन में नया साइक्लिस्टर भी इसलिए ऊर्जा थप्ने बुटोल साइकिल सिटी को तर्फबा यहाँ मैं बोलने दिभक रो मंतव्य राखीद धीरे धीरे धन्यवाद र आगामी दिन में ये कार्यक्रम में सहभागी कराई हमीर भी समेटने भेटने भैं दुई शब्द यही राख्छ धन्यवाद उपस्थित संघ संस्था का तर्फबाट यस नगर को अग्रणी संस्था उद्योग वाणिज्य संघ सिद्धार्थ उद्योग वाणिज्य संघ का अध्यक्ष आदरणीय भीष्म प्रसाद नेपानीजी छोटो शुभकामना का लागि अनुरोध गर्दछु स्वास्थ्य र पर्यावरण का लागि साइकिल मूल मंत्र राखेर यहाँहरुले जीवन को यापन में विभिन्न समय में विभिन्न तरिकाले साइकिल हाम्रो जीवन में ती समय में हमें चलाने गरेका थिए त्यो आफ्नो बाटो थियो भने आज स्वास्थ्य पर्यावरणलाई मध्यनजर गरेर जुन छरिरहेका आफ्नो आफ्नो हिसाबले साइक्लिङ गरिरहनेलाई एकत्र गरी पहिरा क्षेत्रका नभईहरू पनि क्षेत्रलाई नै एकीकृत गरेर नै सोचले आदरणीय दाजु सूर्यकुमार श्रेष्ठले सूर्यकुमार चारु मगरज्यूले एउटा सामाजिक सञ्जाल मार्फत एकीकृत गरेर बनाएको संस्था आज संस्थामा आज मैले अघि सोध्दाखेरि 80 भन्दा माथि हामी सदस्य संस्थापक सदस्य भएको कुरा जानकारी भयो यसले अब साइकिल लिङ्कको मार्फतबाट आफ्नो स्वास्थ्यलाई मात्रै नभई पर्यावरणलाई पनि यसले केही आफ्नो तर्फबाट यसलाई सहयोग गर्नेछ भन्ने ठान्दै यहाँहरूले जुन साइकिल सिटी दर्ता गरेर एउटा सामाजिक संस्था सामाजिक उत्तरदायित्व अन्तर्गत अन्य कामहरू पनि यहाँहरूले गर्न सुरु भएको कुरा अघि यहाँको प्रतिवेदनमा सुन्न पाउँदा ज्यादै हर्षित भएको छु निजी संस्था यस क्षेत्रको अग्रणी निजी संस्था सिद्धार्थ उद्यमान संघलाई संघको तर्फबाट यहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु स्वस्थ जीवन स्वस्थ नभइकन सबभन्दा पहिला आफू स्वस्थ नभइकन संसारमा केही पनि गर्न सकिँदैन र स्वास्थ्य जीवन स्वास्थ्य नै सबभन्दा ठुलो कुरा महत्त्वपूर्ण हो स्वस्थ हुनलाई हामीले जुन हजुरले प्रक्रिया सुरु गर्नुभएको छ यसमा सबैलाई जोड्दै जानुहुनेछ भन्ने पनि चाहन्छु र यहाँ देख्दैछु केही परिवारका चाहिँ सम्पूर्ण सक्ने जति महिला त त्यति देखिएको छैन तर बच्चादेखि बुवासम्म यो सहयोग यसमा चाहिँ सहभागी भएको देखिएको छ र यसमा अझै परिवारका महिला सदस्यतालाई पनि अगाडि बढाउनलाई अनुरोध गर्न चाहन्छु अघि जुनियर साइकिल सिटी भैरवा पनि हामीले सुरु गर्ने योजना उहाँले राख्नुभएको छ यसको पनि शुभकामना दिन चाहन्छु चाँडै नै यो सुरुवात होस् र महिला सदस्यहरू पनि बढाएर महिलाहरूको पनि एउटा
चाहिए आपने साइकिल प्रति अभिवृद्धि करना यहाँ को जमर करोस् भन्दै मेरो शुभकामना मन्तव्य यही टुंगाउँछु। हस्त धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यू। संघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। मैले भन्ने कुरा केही पनि छैन। अब यो सूर्य सारु मगर मेरा मित्र मलाई तिमीभन्दा अझै माया लाग्छ, अझै ना सामिप्य हुन्छ। तिमीले गरेका जुन प्रयास थियो, हाँस्थे कोही कोही के गरेको होला सूर्य सारु मगरले भन्थे। आज सूर्य सारु मगरले त केही गरेछ त, र उहाँका सँगसँगै रहेका साथीहरूले पनि केही गरेका रहेछन्। मेची महाकाली यात्रा, रारा यात्रा, नवलपरासी यात्रा, सबै यात्रा सम्पन्न गरेर एउटा साइकिलको अनुभूति गरायो। र मैले सम्बोधनका क्रममा छोडेँ, बुटवलका अध्यक्ष र नवलपरासीका अध्यक्षलाई पनि मैले फेरि पुनः जोड्न चाहेँ सम्बोधनकै क्रममा। र मलाई बाल्यकाल याद आउँछ यो साइकिलको सम्झनाले। ठुलो साइकिल कसैले राखेको हुन्थ्यो छेउछाउमा, साइकिल उठायो खुट्टा पुग्थेन, डन्डीमा पनि ठोकिन्थ्यो यो अलिकति यता चापा चापा खुट्टा पुग्थेन, घङ्गे घङ्गे लडिन्थ्यो, कहिले घुँडा फाँचिन्थ्यो, कहिले कैँची चलाइन्थ्यो, कैँची चलाउँदा चलाउँदै माथि चढ्ने अभ्यास गरिन्थ्यो। पछाडि बच्चालाई आफ्नो साथी सहकर्मीलाई पछाडि राखेर हाम्रो उमेरकोहरूले याद गर्नुभयो होला, तपाईँहरूको उमेरलाई त त्यति परेन होला। बाबुले सानो साइकिल ल्याइदियो, 12 इन्ची 14 इन्ची 16 इन्चीको साइकिलबाट अभ्यास गराइयो होला। हामीलाई त 22 इन्ची 24 इन्चीको साइकिल देखेको, बाघको पालामा दुध बोकेका साइकिल, घाँस बोकेका साइकिल होइन। अब अहिले आधुनिक साइकिलमा ल्याइदिनु भयो, अब आफूलाई पनि के भने कति साइकिल चलाएँ कति साइकिल चलाइनँ त्यो आफैमा। अब 36 किलोमिटर 40 किलोमिटर दौड गर्न त सकिनँ, यो संस्थामा आबद्ध भए। कमसेकम यो एउटा प्रेरणा पुगोस् भन्नका लागि पनि म जोडिन पुगेँ। बोलाउनु भयो, पहिलो बैठकमा पनि म सहभागी भएको थिएँ। र खुट्टा फेल भयो भन्थे कि त्यति बेला, अहिले के भन्छन् थाहा छैन। यी कुराहरूलाई पनि स्मरण गर्नुपर्छ, पुराना कुराहरूलाई स्मरण गर्नुपर्छ। एकचोटि एउटाको साइकिल छोडेरै भन्नुपर्छ है, त्यति बेला छोडेरै। अब अहिले त यसरी ट्याकटुक टिपेर भनिदियो, छोडेर लिएर गयो चलाउने रहर होइन। आफूले बाले किन्ने हुन्थेन, त्यो क्षमतै थिएन। 2200-2300-1700 रुपियाँ पर्थ्यो, 1200 रुपियाँको मलाई अनुभव छ। 1200 रुपियाँमा साइकिल किन्ने क्षमता थिएन। आर्कीको साइकिल लिएर गएँ लुम्बिनी, लुम्बिनी जाँदाखेरि लुम्बिनीबाट फर्किँदाखेरि खुट्टा फेल भएछ। उहाँ साइकलले मलाई चलाउनु भन्दाखेरि मैले साइकललाई चलाएर हिँडेको अनुभव छ। र आज यो कार्यक्रममा मैले जोड्न चाहेँ, अलिकति सबैलाई अलिकति अलिकति आनन्द होस् भन्नका लागि मात्रै। त्यो महत्त्वपूर्ण कार्यक्रम वातावरणका लागि पनि यो महत्त्वपूर्ण छ। अघि भनिसक्नुभयो, मैले धेरै कुरा जोड्न चाहन्ने। यो साइकिल सिटी, यो साइकिल सिटीको रूपमा यसलाई स्थापित गर्नका लागि जुन बेनर यहाँ दिनुभएको छ, यसले देशभरिलाई पहिचान बनाएको छ। साइकिल सिटी सिद्धार्थ नगर मेरो नगरको पहिचान बनेको छ, मेरो प्रदेशको पहिचान बनेको छ। प्रमुखजीले यसरी बुझिदिनु पर्ने जरुरी छ। यो माध्यमबाट र युवा माध्यमबाट धेरै राजनीतिक उथलपुथल हुन्छ यो साइकिल सिटीबाट पनि, यो कुराहरू पनि बुझ्न जरुरी छ। धेरै राजनीतिक उतार चढाव र उथलपुथल बनाइदिन सक्छ साइकिल सिटी एकत्रित भयो भने। साइकलले भोट मागेका कुराहरू अहिले बिर्से, गाडीबाट भोट मागेका छन्। यो साइकलले भोट माग्न थाल्यो भने फेरि सबै गाडीहरू विस्थापित हुन्छ मैले बुझेको। त्यस अर्थमा यसलाई कति प्रमोसन गर्ने अथवा कति नगर्ने भन्ने विषय मेरा जनप्रतिनिधि अथवा मेरा अग्रज होइन, हाम्रा अग्रज दुईजना हुनुहुन्छ, वसिद्दिनजी हुनुहुन्छ माननीय मन्त्रीजी र नगरपिता हरि अधिकारीज्यू, र यहाँहरूको दायित्व के हो त। म एउटा व्यावसायिक क्षेत्रको मान्छे, वातावरण मैत्री बनाउनका लागि पनि साइकिल चाहियो, ट्राफिक नियन्त्रण गर्नका लागि पनि साइकिल चाहियो। यो सत्य कुरा अघि अभिव्यक्त गरेका, स्वास्थ्यका लागि पनि साइकिल चाहियो, हामी स्वास्थ्यको लागि साइकिल चढ्छौँ। तर अब अघि देखेँ एकजना साथीले प्रशंसा पत्र लिएर हिँड्नुभयो, 130 किलोको साथी हुनुहुन्थ्यो, उहाँले साइकिल चलाउनुहुन्छ कि चलाउनुहुन्न, तर साइकिल चलाउनै पर्छ। कमल मरासिनीजी कता हुनुहुन्छ, उठ्नुहोस् त, साइकिल चलाउन पर्छ, कर्मप्रति प्रतिबद्ध हुनुपर्छ। तपाईँलाई साइकलले धान्छ कि धान्न है, त्यो मेरो आग्रह रह्यो। सबै साइकिल म त 36 किलोमिटर सक्दिनँ, 7 किलोमिटर 5 किलोमिटर यसो पुगुर्छु, आउँछु, बस्छु, त्यति हो। मेरा 3 छोराहरू यसमा आबद्ध छन्, एउटा काठमाडौँ छ, 2 यहीँ छ, र साइकललाई प्रेरित गर्नै पर्छ। र स्थानीय निकाय र सरकार, स्वास्थ्य मन्त्री, खेल मन्त्री अथवा विज्ञान मन्त्री जे पनि हुनुहुन्छ,
साइकिल सानो गरिबले पनि चढ्ने खालको वातावरण साइकिल सिटीले बनाउनु पर्यो। युवाहरू यो साइकिलले के गर्यो त भन्दाखेरि दुर्व्यसनी मुक्त गर्यो एउटा समाजमा, र ठुलो सानोको विभेद हटाइदियो। एउटा गार्जियनसिप दियो, एउटा गार्जियनले एउटा बच्चालाई स्वीकार गरेको छ, मैले देखेँ नि अहिले सानो बच्चालाई पनि स्वीकार गरायो कसले, सारु मगरले। मेरो छोरालाई साथी बनाइदियो, मेरो छोराले त चोट खान त जान्न त, सूर्य सारु मगर अङ्कलले मलाई साइकलमा लिएर हिँड्नु हो, अथवा दिपेन्द्र अङ्कलले अथवा राजेश अङ्कलले अथवा धीरेन्द्र अङ्कलले मलाई साइकलमा लिएर हिँड्यो अथवा विजय अङ्कलले साइकलमा लिएर हिँड्यो भनेपछि मेरो छोरो चुरोट खानदेखि वञ्चित हुन्छ है। यो कुरा राम्रो सकारात्मक पाठ गर्नुभएको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद, तपाईँहरूको टिमलाई धन्यवाद। रहेको कुरो 75,000, 80,000, 1,00,000 रुपियाँको साइकल किन्न क्षमता मेरो छैन, तर मजबुरीमा पहिलो दिन त मैले ठुलो बुढो साइकल आर्केको मागेर लिएर आएँ, साइकल ल्याउनै पर्छ भन्नुभयो। एउटा मेरो गोदाममा एउटा भाइको थियो ड्याङडुङवाला, त्यही ड्याङडुङ लिएर आएँ, आफू सहभागी भए। पछि त केटाहरू त झैँ झैँ साइकल भनेर रोज्न थाले, 20,000 हुन्न, 70,000, 80,000। तर साइकल सिटीले जसको त्यो पहुँचै छैन, त्यो पहुँच नभएका युवाहरूलाई यसमा समावेश गर्नु चाहिने सोच अभिवृद्धि गर्नुपर्छ। साइकल सिटीले सरकारको माध्यमबाट स्थानीय तहले 200 साइकल दिने कि अथवा माननीय मन्त्रीजीले 400 साइकल दिने सिद्धार्थनगर सिटीलाई, त्यो यस्तो व्यक्तिले प्राप्त गरोस्, यस्तो युवाले प्राप्त गरोस्, त्यो चाहिँ विचलित नहुने खालको होस्, यसमा आएर आबद्ध गरौँ, एउटा गार्जियनसिप प्राप्त गर्न सकोस्, यो सन्देश, ताकि यहाँका युवाहरू दुर्व्यसनी मुक्त भएर साइकल प्राप्त गरे 200, त्यो 200 कमान्ड गरेको टिमले भनेपछि यो हाम्रो क्षेत्रको लागि नगरको लागि एउटा ठुलो उपलब्धिको कुरा हुनसक्छ। धेरै हामीले त्यो चिजलाई कति परिवारहरू दुःखी छन् पीडित छन् भने त्यसलाई नियन्त्रण गर्न सक्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो सन्दर्भ जोड्दै जान्छु, यी सबै साइकल देख्छु मैले, कोही चाइना, कोही कहाँ, कोही पाकिस्तान, यहाँका उद्यमीहरूले यहाँ सिर्जना गर्ने वातावरण र यहाँको चढ्ने वातावरणको सिर्जना हुन सक्छ कि सक्दैन। क्रिकेटर हुनुहुन्छ, फुटबल बनाउन सकेको छैन, अथवा क्रिकेटको बल बनाउन ब्याट बनाउन सकेको छैन नेपालले। प्रदेशको आफै खेलकुद मन्त्री यहाँ हुनुहुन्छ, कमसेकम फुटबल र भलिबल र ब्याट र साइकल बनाउने खालका सामान्य एउटा उद्यमीको लाई प्रमोसन गर्ने एउटा कुनै विशेष सन्दर्भ ल्याइदिन सक्यो भने सरकारले, त्यो पनि हाम्रो लागि फाइदा हुन्छ। हाम्रा पैसा विदेशमा गइराखेका छन्, यहाँ पनि बनाउन सक्छौँ होला साइकल। एउटा विषय यो पनि रह्यो मैले जोड्न चाहेँ, र स्थानीय निकाय नगर प्रमुखले यसलाई धेरै धेरै कुराहरू ध्यान दिएर अब यी युवाहरूलाई कसरी दुर्व्यसनी मुक्त बनाउने अथवा यसरी यो साइकल सिटीको मार्फत साइकल सिटीले ल्याएको अभियानलाई कसरी यो राम्रा कुरा हुन् भने अङ्गीकार गरेर अगाडि बढाइदिनको लागि मैले आग्रह गर्न चाहेँ। र शोभाकान्त सरलाई धेरै धेरै धन्यवाद, धेरै सङ्घर्षका बावजुद यहाँले चाहिँ यो स्थापित गर्नुभएको छ, एकदम म धेरै मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँलाई सल्युट गर्छु। धेरै बच्चाहरूलाई लिएर हिँड्नुहुन्छ, मेरो छोरालाई पनि तपाईँले सिकाउनुहुन्छ, त्यसका लागि पनि धेरै छोराहरूलाई धेरै बच्चाहरूलाई तपाईँले सिकाउँदै जानुहोस् यही साइकल सिटीको माध्यमबाट, र जहाँसम्म हामी सफल हुन्छौँ, हामीले सोचेका हामीले लिएका लक्ष्यहरू प्रायः प्रायः सबैजनाले लिएका लक्ष्य एउटै हुन्। यति कुरा भन्दै मैले अब धेरै कुराहरू मैले भन्नु, र बुढो साइकललाई चाहिँ मान्यता दिनुपर्छ है सर, सूर्य सर बुढो साइकल पनि चढेर हिँड्ने, र मेरो प्रश्नको 200 साइकल यो साइकल सिटीलाई सरकारले उपलब्ध गराइदिएर कमसेकम 200 युवाहरूलाई, गरिब युवाहरूलाई साइकलमा अभिप्रेरित गरेर ठुलो सन्देश प्रवाह गरोस् यो देशमा, एउटा माननीय मन्त्रीज्यूको तर्फबाट, एउटा स्थानीय नगर प्रमुखको तर्फबाट, यिनै कुरो भन्दै तपाईँहरूको जुन यो अभियानमा एकदम सफलता प्राप्त होस्, साइकल नचढ्नेलाई पनि साइकल चढ्नलाई अभिप्रेरित गर्नुहोस्, मलाई पनि झकझगाउनुहोस्। अनि फेरि अलिकति मेरो आपत्ति पनि रह्यो, अब म अब 60-65 वर्षको बुढो मान्छे, म त 80 किलोमिटर 60 किलोमिटर 30 किलोमिटर 32 किलोमिटर हिँड्दिनँ भने तपाईँले ग्रुप सेक्टर बनाइदिनुहोस् न, होइन म एक्लै हिँड्दा रहर हुँदैन, समूहमा हिँड्दा रहर हुन्छ। यो 30 वर्षका उमेरका केटाहरू यसरी हिँड, 60 वर्षका उमेरका यसरी हिँड, अब म एक्लै पढ्छु, तपाईँहरू जानुहुन्छ कोटिया, म पुग्छु यहाँ बर्मिल्टन, त अलिक मिलेन, सबैको ऊर्जा त त्यो हुँदैन, त्यसले गर्दा अलिकति मलाई त्यहाँ चाहिँ पीडा, मैले बिचमा पनि भन्ने गर्थेँ, म छुट्थेँ अनि म आउँदाखेरि 1 घन्टा ढिलो हुन्थ्यो, त्यसले गर्दाखेरि पनि अब म छुट्ने, म फेल हुन त भएन नि त, होइन हो, थर्ड पोजिसनमा आउन मिल्यो,
म डिस्टिङसन मलाई चाहिएको छैन, तर थर्ड पर्सनमा पनि मलाई लिएर गइदिनुहोस्, मलाई पास गरिदिनुहोस्। फेल हुने व्यवस्था छैन, यो साइकल सिटीमा फेल हुने व्यवस्था छैन, तर फेल नगरिदिनुहोस् भन्नका लागि मैले यति आग्रह गरेँ। फेरि पनि तपाईँले गरेको अभियान सफल होस्, नयाँ एउटा सिर्जना गर्नुभएको छ उहाँले। यस्तै युवाहरूले अझै नयाँ नयाँ कुराहरू यो नगरलाई यो प्रदेशलाई सिर्जना गर्दै जाउँ। यिनै कुरा भन्दै फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद कृष्ण राई, यहाँले सबै कुरा समेटेर साइकलहरूको राखिदिनु भयो। यस सभामा कार्यक्रममा हामीलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कपिलवस्तु साइकल सङ्घबाट अध्यक्ष पाल्नुभएको छ नासिर गौरीज्यू, उहाँलाई उठेर परिचित भई सम्मानित भइदिनु अनुरोध गर्दछु। अग्रपङ्क्तिमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी कपिलवस्तुबाटै पाल्नुभएको छ विकास त्रिपाठीजी, उहाँलाई पनि अग्रपङ्क्तिमा आसन ग्रहणका लागि अनुरोध गर्दछु र उहाँहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। कार्यक्रम चलिरहेको छ, सम्मान संस्थापक सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु न। भर्खरै पाल्नुभएका दिपेन्द्रमान श्रेष्ठज्यू, यस साइकल संस्थाका साइकल सिटी भइरहेका अध्यक्ष सदस्य, उहाँलाई अनुरोध गर्दछु र प्रमुख अतिथिलाई म पुनः दुःख दिन्छु। मन्तव्यका लागि म हाम्रा नगरका नगरपिता आदरणीय हरिप्रसाद अधिकारीज्यूलाई यहाँ आमन्त्रण गर्दछु। मैले यहाँहरूलाई के अनुरोध गरेँ, वास्तवमा अत्यन्त राम्रो कुरा। हामी कहाँ समस्या धेरै समस्याले जटिल भएको हाम्रो नगर, अब यो साइकल सिटीको कुरो, यसको लेनको कुरो, यसलाई सोच्नुपर्छ भन्ने कुरा, तमाम कुरा आइरहेको बेलामा भर्खरै म नगर प्रमुख भएर जब सडक बनाउँदै थिएँ, मलाई धेरै मान्छेहरूले, किन वडा अध्यक्ष हुँदा मैले लगभग 172 घर भत्काएको वार्ड नम्बर 8 पर्खाल र घर, र अहिले 270 चाहिँ घर भत्काइयो, पर्खाल त गर्नै सकिया छैन। तर अहिलेको योभन्दा अगाडिको भदौबाट मैले घर भत्काउनु त परै जस, पर्खाल भत्काउन सकेका छैन। किन भन्दा यहाँको न्यायालय, यहाँको सरकार अचम्मको छ। के गर्नु, हामीहरू व्यक्तिहरू, हामी राजनीति गर्नेहरू, हामीले बुद्धिजीवी भन्नेहरू, आफूलाई ठुलो भन्नेहरू, सबै भित्र इमान्दारिताको एउटा धरातल खस्किसक्यो भन्ने मलाई लागेको छ। यहाँहरूलाई स्पष्ट भन्न चाहन्छु, सबैले कुरा गर्ने बेलामा सबैको शब्द के हुन्छ भने चाक्लो बाटो, राम्रो बाटो, ग्रिनरी बाटो। मलाई के लाग्छ भने चाक्लो बाटो, ग्रिनरी बाटो, राम्रो बाटो बन्नका लागि मिनिमम 30 नभइकन बाटो बन्दैन। यसो भनिरहँदा तपाईँलाई कुनै समस्या हुनसक्छ, तर धेरै पटक मलाई त के लाग्यो भने वास्तवमा अहिले आएर हामीलाई के भएको छ भन्दाखेरि हामीले बाटो बढाउन सकिरहेको छैनौँ। किन भन्दा सरकारले भनिदिएको छ, स्थानीय सरकारले मुआवजा नदिकन बाटो विस्तार गर्न पाइँदैन भनेर भनिएको छ। यदि स्थानीय सरकारले मुआवजा दिने भने मलाई लाग्छ स्थानीय सरकार त सम्भव छैन। अहिले हामीले वास्तवमा सिम्बोलिक भए पनि हामीले सिद्धार्थ रङ्गशालामा हामीले बनाएका छौँ, सिम्बोलिक हो, र बाँकी कहाँ बनाउनु पर्ने हो, के गर्न पर्ने हो, कसरी जान पर्ने हो भन्ने कुराका बारेमा मलाई लाग्छ यहाँहरू आइदिनुहोस्। मैले यसो भनिरहँदा पर्यावरणका कुरा गरिरहँदा दुईवटा कुरा, राजनीतिक पार्टीको यसो हिसाब गरेँ, देशमा राजनीतिक पार्टी कति छन् त तपाईँलाई थाहा छ। अलिक ठुला पार्टी भनेको औँलागन्दा 5 पार्टी हुन् भन्ने मलाई लाग्छ, राजनीतिक पार्टी हो। हिजोको राजनीतिक पार्टीहरूले लगाएको रुख आज देशमा हुने भएको भए संसारमा रुख बेचेर नेपाल धनी हुन्थ्यो। भन्न त हरियो वन नेपालको धन भनेको छ, हालत के छ सबैले बुझिया छौँ। धेरै लामो म कुरा गर्दिनँ, समस्या यहाँनिर छ, हामीले पटक पटक सम्झाउने काम गर्छौँ। अहिले पनि तपाईँको नक्सा पास गर्दा हामीले भन्ने गर्छौँ, वास्तवमा मेयरले दण्ड हान्ने कुरा होइन, कानुनले अगाडि सार्ने कुरा हो। हामीलाई यतिसम्म झुक्काइन्छ, तपाईँको बिरुवा रोप्यो हामीले, तपाईँको ल तपाईँको घरसम्म सम्पन्न भयो भने हामी कागज दिन्छौँ, उहाँहरूले हामीलाई बिरुवा रोप्यौँ भनेर भन्नुहुन्छ। तर धेरै साथीहरूले चाहिँ ढाँट्ने काम गर्नुभएको छ नगरपालिका, धेरै मान्छेले के भन्छ, कानुनको छडीले संसारमा हान्दैन, कानुनले हान्ने होइन, कानुनले त मान्छेलाई बाटोमा लाने हो। दण्ड जरिमाना गरेर कहिले मान्छेहरू अगाडि बढ्दैन, दण्ड जरिमाना मान्छेलाई हतोत्साहित गराउँछ। त्यो कारणले हामीले एउटा चाहिने घरमा 2 रुख लगाइदिनुहोस्, कम्तीमा 2 वृक्षारोपण गरिदिनुहोस् भनेर
पटक पटक हामीले भनेका छौं। अहिले तपाईको नगरपालिकामा लगभग लगभग हामीले जब वृक्षारोपण सुरु गर्यौं धेरै कुराहरू बाहिर आए, यहाँ हामीका बाहिर आउने चलन छ। मेयरले के गर्न खोज्यो, अब त्यो सानो कालो भाँडामा चाहिँ नि बिरुवा लगाउन खोजेको छ भनेर भन्ने चलन आयो। म नबोली नबोलीकन काम गरेँ। आज चाहिने के भइरहेछ कस्तो भइरहेछ मैले भन्न चाहन्न। लगभग लगभग पग्लियादेखि लिएर हामीले चाहिने निर्माणसम्म, निर्माणदेखि अलग फेरि अगाडिसम्म हामी मोदी पदसम्म गरेका छौँ। र यहाँ चाहिने हजुरको चाहिँ ठ्याक्कै हाम्रो महेश जयसवालको घरदेखि योभन्दा अलि अगाडिपट्टिबाट हामी एयरपोर्टसम्म वृक्षारोपण गरेका छौँ। तर दुःख लाग्छ मलाई, कुनै व्यक्ति र कुनै सङ्घ संस्था भन्दाखेरि धेरै कुराहरू आउन सक्छ। वास्तवमा नेपालका ठुला पार्टी नेपाली काङ्ग्रेस, जसको रूख चुनाव चिन्ह हो, नेपाल कम्युनिस्ट पार्टी, अब त अहिले त चिरै चिरा भएको छ पुरै छोड, माओवादी लगायत धेरै होइन, आज उहाँहरूले लगाएको बिरुवाको हिसाब किताब गरिदियो भने प्रत्येक नेपाली धनी हुन्थ्यो होला जस्तो लाग्छ मलाई। हामी लगाउने कुरामा मैले भन्ने गरेको छु सार्वजनिक ठाउँमा, अब एउटा संस्था यस्तो दर्ता गर्नुहोस्, लगाउने कुरा होइन, मैले संरक्षण सम्वर्धन गर्छु भनेर आउनुहोस्, त्यस्तो संस्था चाहियो मलाई, लगाएको बिरुवाको संरक्षण गर्छु भनेर आउनु। गाह्रो नमान्नुहोस्, एउटा बिरुवा लगाइन्छ, छ पटक फोटो खिचिन्छ, भाइरल गराएर हालिन्छ, त्यसपछि त्यहाँ एक मुठी चाहिने मल पर्दैन, एक मुठी पानी पर्दैन, त्यहाँबाट कुरा गरिन्छ। नगरपालिकाले के हेरेर बस्यो, सबै कुरा संसारमा नगरपालिकाले गर्न सक्दैन, सबैले गरिदियो। यदि यो नगरपालिका बनाउने हो भने प्रत्येक व्यक्तिले मैले के गरेँ, यदि तपाईँले छे थोपा चाहिँ पानी हालिदिनु भयो भने, अर्कोले छे थोपा हाल्यो भने, कम्तीमा 150 थोपा हाल्यो भने त्यो बिरुवाको जरो चाहिँ सिन्चित हुन्छ। त्यही भएर मैले अनुरोध गर्छु साइकल सिटीलाई, मैले के अनुरोध गरेँ भन्दा, तपाईँहरू धेरैले त थाहा छैन होला, हेर्नु पनि भएको छैन होला, मलाई लाग्छ 30% मात्रै जानुभयो होला। अहिले बनाइरहेछौँ हामीले चाहिँ यहाँ पार्क छैन, अहिले पार्क निर्माण गरेको छौँ, कतिजना पुग्नु भएको छ मैले भन्दिनँ है, तर म एकदम समस्यामा छु, अहिले जटिल समस्या छु। सङ्घ संस्थाहरू म कहाँ लाइन लगाएर आउनुहुन्छ, मैले भने तपाईँहरू काम गर्ने हो भने कमसेकम त्यो बिरुवाको संरक्षण सम्वर्धन गरिदिनुहोस्। अह कसैले गर्दै के अनुरोध गरेँ भन्दा, तपाईँहरूको नारासँग म अत्यन्त नजिक छु, तर मैले विनम्रताका साथ भन्नुपर्छ, एक हप्तामा शनिबार म पनि लाग्छु, म कृष्ण सरले भन्नुभयो, म पनि अहिले 61 वर्षमा लाग्दैछु, मलाई के लाग्छ भने फेरि म 61 वर्ष भएँ जस्तो लाग्दैन, अहिले 30-32 वर्षको छु भन्ने मलाई लाग्छ म आफूले होइन। त्यसले गर्दाखेरि मेरो भनाइ के भन्दा, म तपाईँहरूसँग यो पोस्टमा रम्ला नरम्ला त्यो कुनै कुरो होइन, तर तपाईँहरूसँग निरन्तरता लाग्छु, मलाई साथ दिनुहोस्। यो नगरपालिकालाई हरियाली बनाउने कुरामा हामी सबै फेरि पनि दुरुक्क लागौँ, र साइकलका बारेमा कहाँनिर हामीले वास्तवमा बनाउने हो, अरू बाँकी कुन कुन ठाउँमा छ तपाईँहरूले भन्नुहोस्, बसौँ टपिक राखेर त्यहाँ कहाँनिर के हो कसो हो त्यो गरौँ। अब त तपाईँलाई मैले अनुरोध गर्छु, अब धेरै छैन 2-2.5 महिनापछि भैरवामा कलङ्की भनेर सम्झिन पर्दैन, बर्मेर टोलबाट बुद्ध चोकबाट चाहिने तपाईँको बेङ्गलोर आउनका लागि अब मोटरसाइकल लिएर हिँड्ने कुरा नगर्नुहोस्, गाडी त सोध्दै नसक्नु, कल पनि नगर्नुहोस्, यस्तो दिन आउँदैछ, किन हाम्रा सडक अत्यन्त साङ्ग्रा छन्, त्यहाँ गरेर फोर्न हिँडो, त्यसपछि त्यहाँ गुरु भोजन हुन्छ, त्यहाँ चाहिँ सबै चाहिँ एकता हुन्छ, फोर्न दिइँदैन, तपाईँले देख्नुभयो, अब हाइवे जस्तो त फोर्न दिइरहेको छैन, कति गाह्रो छ। मेरो भनाइ त्यो, ए बाबा सडक नबढिकन तपाईँ हरियाली गर्नै सक्नुहुन्छ, त्यो कारणले मैले धेरै कुरा नगरिकन फेरि पनि अब हामीले 4 वर्ष जति भयो वास्तवमा खेलकुद भावमा हामीले सञ्चालन गरेर बियर कप भनेर हामी क्रिकेट सञ्चालन गऱ्यौँ, अब महिलाहरूलाई भनेर हामी चाहिने एथलेटिक्स सुरु गऱ्यौँ, खेलकुद मैदानहरू छैन। मलाई के लाग्यो भन्दा, मलाई लागेको कुरो वास्तवमा अहिले बडो दुःख लाग्छ, त्यो रङ्गशालामा सिद्धार्थ रङ्गशालामा त्यहाँभित्र छिर्न दिँदैन, यहाँ साथी आउनुभएको थियो, मैले एक दिन के भने, हजुर त्यो छेउमा त कमसेकम दौडिन दिनुहोस् भने मैले उहाँलाई, ए मेयर साहब त्यहाँ बिग्रिन्छ पिचिङ भन्दै हुन्छ, अब त्यो पिचिङ बिग्रेपछि कुरो सिद्धि, अब त्यो रङ्गशाला दौड्न नपाइने, हिँड्न पनि नपाइने, त भित्र त टेक्नै पाइने, यस्तो स्थिति छ हामी। त्यही भएर मैले अहिले यो उद्योग वाणिज्य सङ्घले पनि बेला मौकामा
पटक पटक चाहिँ नि मुद्दा उठाएको चाहिँ नि मेला गर्न नपाइए पाइएन महोत्सव गर्न पाइएन जमिन भएन भनेर सोचिरहेको बेलामा अहिले लगभग लगभग पौने तीन बिघा हामीले चाहिँ त्यसलाई चाहिँ खेलकुद मैदान भनेर गर्दैछौँ। एथलेटिक गेम गर्न सक्ने यहाँ कहीँ पनि छैन, कुनै ठाउँमा एथलेटिक गेम हुँदैन, त्यो कारणले अब एथलेटिक गेम पनि त्यही गराउने भनेर लागेका छौँ। आजभन्दा 32 वर्ष अगाडिको कुरो हो, मैले यहाँ फर्काएँ, म सचिव थिएँ, सारु मगर त्यतिखेर मलाई लाग्छ युवा क्लबको सदस्य हुनुहुन्थ्यो, अब आफू सचिव, हाम्रो अध्यक्ष वास्तवमा धनबहादुर भनेर भनिन्थ्यो, उहाँलाई भेनाको नामले धेरैले चिन्थे, अर्को उहाँको हाम्रो सारु मगरको चाहिने विनाज डम्बर भनेर धेरैले जानेछन्, उहाँको दिल कुमार हो, उहाँहरू अत्यन्त लागेर चाहिने वास्तवमा त्यो महात्मा बुद्ध गोल्ड कप सञ्चालन गर्नुभयो। मैले 2 वर्ष अब त्यो महात्मा बुद्ध गोल्ड कप सञ्चालन गर्नका लागि ल आउनुहोस् यो सञ्चालन गरौँ भन्दा कुनै मान्छे आउँदैन, बुटोलमा चाहिँ तपाईँको 10 लाख दियो भने मान्छे हान्ताप छ, त्यहाँ 25 लाख रुपियाँ दिँदा पनि मान्छे आइरहेको छ, त्यहाँ बल्ल पक्रिएका भाइहरूलाई ए बाबु तपाईँहरू लागिदिनु पऱ्यो भने डराएर मैले चाहिँ 2 वर्ष दिएँ। तर चाहिँ समस्या के भयो भन्दा कोरोनाले गर्दा बिचरा उहाँहरू दुई पटकै उहाँले गर्न सक्नु भएन, बिचरा कोरोना भयो, 1.5 लाख रुपियाँ प्रचार खर्च गरिसक्नु भएको छ, त्यहाँ पछि मलाई लम्बियो छ हाम्रो 1.5 लाखमा केही हुँदैन लानुहोस्। अब खेलकुद भएन त तपाईँले गर्दा भएको के अरे यस्तै पऱ्यो, अब यो प्राकृतिक कुरा भनेर गरियो, अब अहिले पनि तपाईँको चाहिँ छाट के छ भन्दा कोरोना भन्ने कुरा छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँको स्वास्थ्यको लागि भनेर हामीले भनेका छौँ, मैले फेरि पनि यहाँलाई अनुरोध गरेँ, अब यो साइकल सिटीले वातावरण सम्बन्धीको मुख्य मुद्दा यसले उठाएको हुनाले स्वास्थ्यको कुरा त छँदैछ र तमाम अरू सामाजिक काममा पनि तपाईँहरू लाग्नुहोस्, तपाईँहरू युवा जुरुक्कै लाग्नुभयो भने उठ्छ, अब कसैले गर्दैला भने नपर्खनुहोस्, मैले तपाईँलाई भन्नै पर्छ, मलाई के लाग्थ्यो भन्दा यो देशमा गणतन्त्र आयो, म मेयर भएँ, मलाई आफूलाई गर्व थियो, तर आज मलाई जतिको पीडा दुनियाँमा संसारमा मान्छेलाई छैन, किन भन्दा एउटा जेल जुन जेलमा बसेर आफू नेताहरू आज ठुल्ठुलो ठाउँमा गए 130 जना राख्ने ठाउँमा त्यहाँ 400 जना कोचेर बसिरहेछ, 10 पटक तपाईँको चाहिने त्यहाँ चाहिने डेलिगेसन गइयो, जे को त्यही छ, यहाँसम्म कि तपाईँको त्यहाँ 27 कट्ठा जमिन छ, मैले त्यो 27 कट्ठा जमिन लिएर पार्किङ नभएको हुनाले मैले लगभग 11 तला पार्किङको कन्सेप्ट बनाएर 6 बिघा 4 कट्ठा जमिन मैले चाहिने हजुरको चाहिने दिएको थिएँ, र अब मान्छेलाई थुनेर होइन, मान्छेलाई कोठामा राखेर होइन, अब जति पनि जेलमा छन् तिनलाई उत्पादनसँग जोड्नुहोस्, मैले 6 बिघा दिएँ, तँसँग जोडिएको 1.5 बिघा छ, लगभग 8 बिघा हुन्छ, अरू 12 बिघा चाहिँ 15 बिघा अधिग्रहण गर्नुहोस् र त्यहाँ कृषिका काम गर्नुहोस्, कमसेकम कृषि उत्पादन गर्छ ती चाहिँ त्यहाँ जेलमा बसेका साथीहरूले, कृषिबाट चाहिँ तपाईँको चाहिने कामलाई अगाडि बढाउँ भनेर भनिदियो। अब 6 महिना चाहिँ म भन्न छोडेँ, किन भन्न छोडेँ भन्दा 11 चोटि 4 चोटि त मैले चाहिँ तपाईँको रामबहादुर बहादुर चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, सचिव अहिले अख्तियारमा जानुभएको छ राई, उहाँ हुनुहुन्थ्यो, 4 चोटि भेटियो, तर कतैबाट केही हुँदैन। मलाई त के लाग्छ भने वास्तवमा यस्तो लोकतन्त्र यस्तो प्रजातन्त्र के का लागि किन भन्ने प्रश्न आज मान्छेले गर्नु स्वाभाविक हो, म त्यसलाई अस्वाभाविक ठान्दिनँ, मैले पनि त्यो लोकतन्त्र प्रजातन्त्रको लागि त्यसै आएको होइन, चौरामा तपाईँको हामी बस्दाखेरि 11 के 7 दल थियौँ, जम्मा 9 जना मान्छे थिए, मलाई त के भन्यो भन्दा हरिजी टाउको फुट्ला तपाईँको टाउको घजाघजी होला, यो चाहिने यहाँ चाहिँ 9 जनाले के तमासा देखाउनु भयो भन्ने मान्छे अहिले मैले नाम लिन्न ठाउँमा हुनुहुन्छ, तर काम गर्न सकिएको छैन। मैले यो किन भन्यो भन्दा मलाई आफूलाई मेयर भएर पनि आफूमा गलानी छ क्या, अहिले तपाईँलाई के लगाइदिएको छ भने अहिले लगाइदिएको छ सरकारले, तपाईँलाई धेरै सुन्नुभएको होला, स्थानीय सरकार सबभन्दा तेस्रो सरकार सङ्घपछिको प्रदेश प्रदेशपछिको चाहिने मेयर भनेर लगाइदिएछ, एउटा शिक्षक सरुवा गर्न सक्दैन मेयर, 7 वर्ष मेयर म चाहिने भलुईबाट चाहिने यहाँ पिप्रे यहाँ आएँ भनेर
त्यो भलुईको शिक्षक र यहाँको शिक्षक मिलेर उसले सही गर्छन्, त्यहाँ मेयरले चाहिँ नि बसेर चाहिँ सही गरिदिने, सञ्चालक समिति बनाउने अधिकार छैन, केही छैन। तर बाहिर के भइरहेछ भन्दा अधिकारका कुरा ठुला उठिरहेछन्। मलाई के लाग्छ यसबारेमा तपाईँ सलाह हुनुहोस्, किन भन्दा यो गलत कुरा चाहिँ गर्न हुँदैन, गलत कुरा भइरहेछ। त्यही भएर मेरो भनाइ के भन्दा यी सबै कुराहरूमा पनि तपाईँ चलाखो बन्नुहोस्। यो साइकलसँग मात्रै होइन, मुलुकलाई हाँक्नका लागि अब साइकल सिटीले यहाँबाट सुरु गर्नुहोस् भन्ने मैले सन्देश दिन खोजेको। तपाईँहरूले चाहिँ पर्यावरण मात्रै, तपाईँहरूले साइकल मात्रै मा मात्रै ध्यान दिएर भएन, किन भन्दा अरू कुरामा तपाईँहरूको ध्यान गयो भने मलाई लाग्छ त्यो ध्यानले तपाईँहरूले काम गर्नुहुन्छ र तमाम सामाजिक कामहरूमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। त्यसका लागि मैले मङ्गलमय शुभकामना दिँदै धेरै कुरा नगरिकन फेरि पनि वास्तवमा यो साइकल सिटी मैले के सहयोग गर्नुपर्ने, संस्थागत हिसाबले व्यक्तिगत हिसाबले म तयार छु, म तपाईँहरूको पछि पछि हिँड्न तयार छु, अघि अघि हिँड्नु, अघि तपाईँ हिँड्नुहोस्, तपाईँहरू अगाडि हिँड्नुहोस्, मलाई बाटो देखाइदिनुहोस्, म त्यो बाटोमा हिँड्ने प्रण गर्दै फेरि पनि वास्तवमा यसको उन्नति प्रगति समृद्धि र सुस्वास्थ्य र दीर्घायु सधैँ चाहिने यो साइकल सिटीको जुन अवधारणा छ, अघि नै यहाँ भन्नुभयो सारु मगरले चाहिँ साइकल चलाउँदाखेरि मान्छे हाँसे भनेर, यो दुनियाँमा मान्छे हाँस्छ तर त्यही मान्छे पछि बसेर रुन्छ, त्यसको रुनी दिन सुरुवात जो चाहिँ हाँसेको थियो त्यसको सुरु भयो उल्टो चाहिँ दिन गल्ती भएको छ, रोएको होला तपाईँहरूले साइकल चलाएको देखेर, त्यसलाई नरुनुहोस् भन्नुहोस्। त्यसलाई पनि यिनै भनेर राख्दै तपाईँहरूका बिचबाट बिदा हुन्छु, धन्यवाद, नमस्कार। सम्पूर्ण उपस्थित साथीहरूलाई सानो जानकारी सहित, हामी डेली 30-35 किलोमिटर हिँड्छौँ रेगुलर हो त्यो हिँडाइ, र कहिलेकाहीँ लामो यात्राको पनि तय गर्छौँ। अस्ति भर्खरै करिब 300 किलोमिटरको उकालो ओह्रालो गऱ्यौँ, सारु दाई 1800 किलोमिटर हिँडेर आउनुभयो, कहिलेकाहीँ 60-70-80-90 किलोमिटरको हिँड्छौँ। 30-35 किलोमिटरभन्दा माथि हिँड्दाखेरि हामीलाई रेस्क्युको लागि एकजना गाडी हिँडेको हुन्छ, र अघि हामीले सानो माइको चिनेको दिएको भाइ अमेरिका यादव हाम्रो पछि दाजु विजय खरेलको गाडी लिएर हिँड्नुहुन्छ। त्यसकारण साथीहरू, यदि कसैलाई कसरी गर्ने होला, पञ्चर होला, सक्दिनँ कि भन्ने भान पर्यो भने यहाँ नहिचकिचाइकन हिँड्नु होला। यो जानकारी गराउँदै म दीपक सापकोटाज्यूलाई संस्थापक सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु, र यो पुनः माननीय मन्त्री आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु प्रदान। म आजको कार्यक्रमलाई थाती राखेर हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आदरणीय शिक्षा विज्ञान र युवा तथा खेलकुद मन्त्री माननीय वसुद्दिन खानज्यूलाई सानो मायाको चिन्ह साइकल सिटीको तर्फबाट यो पहिलो कार्यक्रम, ऐतिहासिक कार्यक्रम, विशेष दिनको दिन सानो मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ। म अध्यक्षज्यूलाई शुभ प्रदान गरिदिनु हुन र प्रमुख अतिथिज्यूलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज प्रमुख अतिथिताको सम्बोधन गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु मञ्चमा। आज मलाई लाग्छ यो कार्यक्रम लुम्बिनी प्रदेशमै पहिलो स्थापित कानुनी रूपमा आधिकारिक रूपमा तपाईँहरू चाहिँ कीर्तिमान हासिल गर्न सफल हुनुभएको छ, यसको लागि म चाहिँ धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, आज साइकल सिटीको स्थापनाको सोच जुन लिएर आउनुभयो लुम्बिनी प्रदेशमा, यो नौलो हो र यसबाट हामीलाई पनि उत्प्रेरणा मिलेको छ। र मलाई लाग्छ साइकलको कुरा गर्दाखेरि आजभन्दा 200 वर्ष पहिला सन् 1817 जर्मनका नागरिक कार्ल वान ड्रेसले साइकलको आविष्कार गरेका थिए र नेपालमा चाहिँ धेरै पछि नै हाम्रो आदरणीय अग्रज दाजु कृष्णजीले धेरै रमाइलो कुरा गर्नुभयो, पहिलाका साइकल कस्ता हुन्थ्यो र कैची चलाउनेदेखि लिएर पैदल हिँड्नेसम्मका साइकलहरू र आजका आधुनिक साइकलहरू धेरै भिन्नता छ। 2 वर्षको बिचमा धेरै उतार र चढाव भइसकेको छ। रह्यो सवाल, आज हामीले वातावरणको कुरा गर्छौँ, धुवा धुल र कार्बनले गर्दा संसारभरिकै वातावरण नाश भइरहेको छ। त्यो उत्सर्जनलाई, कार्बनलाई कम गर्नलाई गाडी घोडाको प्रयोग कम गर्ने भन्ने मानसिकता पनि लिएर अगाडि बढ्नुपर्छ। हामी यसमा साइकल सिटीको ठुलो भूमिका हुनेछ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, धेरै भाषण गरेर हुँदैन, मलाई लाग्छ साइकल भन्ने के हो,
यो हाम्रो पाठ्यक्रममै हाम्रो बच्चाहरूलाई सिकाउन पर्छ र यो किताबमै चाहिँ व्यवस्था गर्नुपर्छ र आउने दिनमा मैले प्रदेश सरकारको जुन पाठ्यक्रम छ साइकलको विशेषता के हो यसबाट फाइदा के हो बेफाइदा के हो हाम्रो बच्चाहरूलाई सिकाउने चाहिँ त्यो एउटा हामीले सेमेस्टर नै त्यसमा राख्ने प्रयास गर्न गर्नेछौँ र कुरा यहाँ म अस्ति भर्खरै पोखरा गएर आएँ मैले नयाँ कुरा हेरेँ त्यहाँ पर्यटन र प्रबन्धनका कुरा हामीले गर्छौँ हाम्रो नेपाल चिन्ह भनेको बर्थ प्लेस अफ लर्ड बुद्धले हो लुम्बिनी हाम्रै जिल्लामा छ अन्तर्राष्ट्रिय हवाई अड्डा यहीँ छ हाम्रो नगरभित्र पर्यटकहरू आउँदाखेरि उहाँहरूलाई कहाँ घुमाउने त्यसको लागि मैले पोखरा जाँदाखेरि त्यहाँ हिमालय पर्वतारोही सङ्घले एउटा मैले हेरेँ त्यहाँ के अरे सङ्ग्रहालय स्थापना गर्नुभएको रहेछ म त्यहाँ गएँ हेरेँ 50 रुपियाँ सायद त्यहाँ टिकटको रहेछ व्यवस्था हेर्दाखेरि एकदमै नौलो अनुभूति भयो र आनन्द पनि आयो र हिमालय नजिकबाट हेर्ने अनुभूति भयो मलाई त्यस्तै ब्रिटिस गोर्खा र भारतीय के अरे गोर्खा सैनिकहरूले एउटा भूतपूर्व सैनिकले त्यहाँ के अरे हाम्रा सेनाहरूले विभिन्न देशमा गएर विश्वयुद्धमा लडेका त्यहाँ सङ्ग्रहालयहरू राखेको छ त्यसले पनि एउटा ऊर्जा मलाई प्रदान गर्यो हौसला प्रदान गर्यो र मेरो मनमा पनि यो कुरा थियो कि हामीले पनि आफ्नो प्रदेशमा कहीँ न कहीँ यस्तो सङ्ग्रहालयहरू राख्न पर्छ र साथीहरूको माग बमोजिम तपाईँले साइकल सिटीका साथीहरूले अनुरोध गर्नुभएको छ साइकल चाहिँ सङ्ग्रहालय बनाउने भनेर त्यसको लागि मैले नगर प्रमुखजीलाई आग्रह गर्न चाहन्छु तपाईँले जग्गाको व्यवस्थापन गर्नुहोस् सङ्ग्रहालय बनाउने काम प्रदेश सरकारले गराउनेछ आदरणीय साथीहरू त्यसै प्रकारले साइकल यहाँ चाहिँ हाम्रो उद्योगी आदि दाजुले भन्नुभयो कि यो साइकल क्लबमा सबैलाई जोड्नुहोस् कोहीको हैसियत हुँदैन 80,00,000 को 20,000 को साइकल किन्ने त्यस्ता साथीहरूलाई दुर्व्यसनीबाट बचाउनलाई सबैलाई जोड्नलाई मैले आगामी बजेटमा आउने बजेटमा लमसम यहाँ साथीहरूको सल्लाह छ 200 साइकल कम से कम मैले प्रदेश सरकारबाट व्यवस्था गराउने प्रयत्न गर्नेछु आदरणीय साथीहरू अरू मूलभूत कुरा हामी बाटो हिँड्दै गर्दा हाम्रो नेपालको प्रवृत्ति के छ भन्दाखेरि हाम्रो आर्थिक हैसियतले पनि धान्न नसकेको कुरा र पूर्वोक्ता नगर प्रमुखजीले भनेको कुरा जस्तै बाटो बनाउँदाखेरि साइकल मैत्री हुनपर्छ भन्ने कुरा यो सहरभित्र चाहिँ तपाईँको यसको के अरे व्यवस्थापन नहुन सके पनि प्रयास नगरले पनि गर्छ र आउने दिनमा जति पनि सडकहरू बन्छन् हाम्रो अब सडक बनाउन बनाउँदाखेरि त्यसमा कमसे कम साइकल यात्रीहरू सुरक्षित तरिकाले अब तपाईँसित ल हामी सम्पन्न छौँ हाम्रा पुँजीपति साथीहरू सम्पन्न हुनुहुन्छ तपाईँसित लाइट होला साइकलमा अरू व्यवस्था होला स्कटिङ गरेर साइकल चाहिँ हिँड्दैछ तर जो गाउँबाट गरिब गुर्बाहरू मजदुरी गर्न आउँछन् सिटीमा आफ्नो के अरे रोजगारीको सिलसिलामा यात्रा गर्नुहुन्छ प्रकीय रूपमा जानुहुन्छ उहाँहरूलाई सुरक्षित चाहिँ आफ्नो गन्तव्यसम्म पुग्नलाई त्यही भगपथमा हामीले ट्रकको हेभी बाटो के अरे हेभी तपाईँ गाडी हिँड्ने बाटो एउटा पैदल यात्रीको एउटा साइकल चाहिँ एउटा भन्ने कन्सेप्ट लिएर आउनुपर्छ सरकारले यो यसको पनि हामीले आफ्नो प्रदेशमा चर्चा गर्नेछौँ र प्रदेश सरकारका जति पनि बाटोहरू छन् प्रदेश स्तरका त्यसमा साइकल पथको चाहिँ परिकल्पना हामीले गर्छौँ र त्यसलाई व्यवहारमा उतार्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र आज यो साइकल सिटी भैरहवाको ब्यानर उद्घाटनमा हाम्रा आदरणीय साथी भण्डारीजीले जुन निमन्त्रणा गर्नुभयो र धेरै साथीहरूलाई यहाँ भेट गर्ने मैले अवसर पाएँ त्यसको लागि तपाईँले हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूले गर्ने जुनसुकै पनि क्रियाकलाप छ त्यसमा मेरो व्यक्तिगत सहयोग पनि रहनेछ र प्रदेशको पनि साथ र समर्थन रहनेछ भन्दै यसलाई यो कार्यक्रम अझै सफल होस् र आज जुन प्रमाणपत्र पाउनुभएको छ तपाईँहरू साथीहरूले सबैलाई बधाई छ र मैले सम्बोधनको क्रममा यहाँ कपिलवस्तुबाट आएका साइकल सिटीका अध्यक्षजीहरू र के अरे हाम्रो परासीको अध्यक्षजी बुटवलको अध्यक्षजीलाई पनि सम्मान गर्न चाहन्छु आदर गर्न चाहन्छु तपाईँहरूलाई तपाईँहरूले पनि यस्तै चाहिँ राम्रो काम गर्नुहोस् तपाईँहरूसँग पनि प्रदेश सरकार हुनेछ भने यति विश्वास दिलाउने बिदा हुँदैछु धन्यवाद नमस्कार जय नेपाल व्यक्तिगत र सरकारको तर्फबाट साइकल सिटीलाई जनाउनु भएको प्रतिबद्धता पूर्ण रूपमा पाउनेछौँ भन्ने आशा र विश्वास गर्दछौँ र प्रतिबद्धताका लागि मुरी धन्यवाद आज महानुभावहरू कार्यक्रमको अन्तमा आएका छौँ अब यो बिहानको कार्यक्रममा उपस्थित भए हुनुभएकोमा सम्पूर्ण उपस्थितिलाई धन्यवाद ज्ञापन गरिदिनुहुन यस संस्थाका सहसचिव साइक्लिस्ट राजेश खरेलज्यूलाई अनुरोध गर्दछु यस कार्यक्रममा सञ्चालकको रूपमा उपस्थित भएको म धीरेन्द्र कुमार श्रेष्ठ संस्थाको सचिव
बिदा हुन चाहन्छु। अध्यक्ष ज्यूले नबोल्ने भनिसक्नु भएको छ एक पटक बोलेको हुनाले, र म सदस्यजीलाई धन्यवाद ज्ञापन गरेर यो कार्यक्रम समापन हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। धेरै आइसक्यो, मलाई धन्यवादको मन्तव्य राख्ने मौका दिनुभएको छ। धन्यवाद छ हाम्रा आजका प्रमुख अतिथिज्यूलाई, आफ्नो समय व्यस्तता बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हाम्रा नगर प्रमुखज्यू, उहाँलाई पनि विशेष धन्यवाद। आदरणीय दाजु कृष्ण प्रसाद शर्माज्यू, हाम्रा साइक सिटीका सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथि रूपमा पाल्नुभयो, आफ्ना शुभकामना मन्तव्य दिनुभयो, उहाँलाई पनि धन्यवाद छ। उद्योगमणि शङ्कर दाजुज्यू, उहाँलाई पनि धन्यवाद। र म विशेष धन्यवाद दिन चाहन्छु यो संस्थालाई, लगनशील भएर हामी एउटा सञ्चालकमा बसेका पनि लगनशील भएर हरेक पाटोलाई निहाल्दै यो संस्थालाई जिल्ला प्रशासन कार्यालयमा दर्ता गराउन अहम भूमिका खेल्नुहुने शोभानन्द नेपालज्यू, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनभने उहाँको सक्रियता हुन्थेन भने सायद लाग्छ अझै हाम्रो यो दुई चार छ महिना सात महिना अझै यो आधिकारिक रूपमा हामी दर्ता हुने थिएन होला, किन भन्दा उहाँ निरन्तर लाग्नुभयो। हामीलाई अलिकति फुर्सद पनि को समस्या र अर्को कुरा, जानकार जति उहाँ छ त्यति हामीलाई पनि नभएको कारणले उहाँ एकदम कटिबद्ध रूपले लागेर यसलाई दर्ता गराउनु भयो, उहाँलाई विशेष धन्यवाद छ। र म अर्को धन्यवादको पात्र हाम्रा संस्थाको अध्यक्ष सूर्यदाय, जसले मलाई लाग्छ निरन्तर दुई वर्षदेखि एक्लै साइकल चलाइराख्नु भएको थियो, र विगत यो अघिल्लो कोरोना जब सङ्क्रमित बढ्दै गयो त्यति बेला मलाई लाग्छ सबैका आफ्ना सवारी साधन चार पाङ्रे दुई पाङ्रे सबका घरमा थन्किएर बसेको अवस्थामा उहाँले एक्लै एउटा चाहिँ अठोट अभियान चलाएर, मलाई लाग्छ कृषिलाई पनि हुन्थ्यो त्यति बेला सहभागी, यो पौवामा आमन्त्रण गरियो सबैलाई। पहिलो बैठकमा त म सहभागी थिएन, हामी मणिवर्क गरिन्थ्यो, हामीले त्यहाँ कुरा गर्ने गरिन्थ्यो, अब साइकल चलाएर कसरी सम्भव हुन्छ भन्ने कुरा हुन्थ्यो। तर गर्दा गर्दै एउटा अठोट प्रण र निरन्तरता भएपछि हरेक कुराको सम्भव पनि हुने गर्छ। र त्यसैको पाटो कोरोनाले गर्दा हामी अहिले लाग्छ डेढ वर्षदेखि निरन्तर साइकल अभियानमा लागेका छौँ र चलाइराखेका छौँ। र विगतमा म पनि सानो लाग्छ मलाई आफ्नो क्लासमा पढ्दा मेरो पनि साइकल थियो, 300 रुपियाँको सेकेन्ड ह्यान्ड साइकल किनेर मैले पनि चलाएको पहिला। म त्यति बेला त्यति नै यति अति खुसी थिएँ कि जब मैले आफ्नो एउटा मोटरसाइकल किनेँ त्योभन्दा बढी खुसी मलाई त्यति बेला भएको थियो। मैले पनि त्यति बेला कैँची नै चलाउँथेँ, कुत्ता फेल त भएन किसान दाइ, तर चाहिँ निरन्तरता रह्यो। त्यसपछि अब आफ्नो उमेरको कारण शिक्षाको कारणले अब बढ्दै गइयो, मोटरसाइकल किनियो, त्यसपछि चार पाङ्रेतिर गइयो र साइकल भन्ने कुरा लगभग हामीले बिर्सिसकेका थियौँ। र सूर्य दाईको प्रेरणा र हामी पनि एउटा निरन्तर स्वास्थ्यलाई ध्यान दिनुपर्छ भन्ने एउटा मर्निवर्क गर्ने क्रममा गर्दा गर्दै हामी साइकलतिर मोडियौँ र विगतमा गियर नभएको साइकल, त्यसपछि गियर भएको साइकल, त्यहीमा पनि कति गियरको कति मूल्यको भन्दा भन्दै यो साइकल किन्दा किन्दै कहाँ पुगिएछ। म पनि 50-60 हजारको साइकल किन्ने भन्दै बुटोल भएको, आउँदाखेरि 1,20,000को साइकल बोकेर आएछु। यो कस्तो हो रहेछ भन्दाखेरि एउटा समूहमा बसिसकेपछि आफ्नो डिसिजनले मात्रै नहुने, अरू साथीहरूको डिसिजन पनि मान्नुपर्ने। अनि मलाई हाम्रो किरण खरेल उमङ देवकोटा बुटोलका साथी हुनुहुन्छ, किरण त भाइ नै हो मेरो, भाइ यो 60 हजारको साइकल नलाइनुहोस्, पछि तपाईँले चाहिँ दुःख पाउनुहुन्छ, फेरि यो एक्सचेन्ज गर्नुपर्छ, यो जसरी हुन्छ यो साइकल लैहाल्नुहोस् भनेर मलाई जबरजस्ती उहाँहरूले यो चाहिँ मेरो साइकल चाहिँ किनाएर पठाउनु भएको। अहिले मलाई लाग्छ ठिकै गरेँ जस्तो लाग्छ, फेरि एक्सचेन्ज गर्नुपर्ने थियो। ल, म यिनै आफ्ना अनुभव यहाँहरूलाई सेयर गरेको, साइकल भनेको स्वास्थ्यको कारण, साइकल तपाईँले चलाउनुहुन्छ भने, मैले साइकल चलाउँछु भने विमलजीको स्वास्थ्य राम्रो हुँदैन, मेरै हुने हो, त्यस कारण साथीहरू कमसेकम यसलाई निरन्तरता दिनुहोस्, जसले चलाउँछ त्यसैको स्वास्थ्य राम्रो हुने हो। र यो आफ्नो व्यक्तिगत स्वास्थ्य त छँदैछ, पर्यावरणको कुरा जोडिएको छ, यसले अहिलेको प्रदूषण र यो ट्राफिक जाम
र यातायातका साधनलाई पार्किङ गर्ने स्थानको कमीले गर्दाखेरि साइकल अहिलेको अवस्थामा अति उपयुक्त त छ, तर समय सापेक्ष हामी यति व्यस्त भयौँ कि मलाई लाग्छ आफ्नो व्यस्तता काममा साइकल लिएर जाँदाखेरि एउटा पार्किङको ठाउँमा राख्न नपाइने, एक लाखको साइकल लिएर भयो एक ठाउँमा राखे अर्काले चोरेर ल्याइदिन्छ कि भन्ने डर त्यो पनि छ, र अर्को कुरा समयमा काम सकिन्न कि भन्ने त्यो पनि डर हुन्छ। हामी सधैँ हतारमा हुन्छौँ, बिहान उठेदेखि नसुत्ने बेलासम्म हतारै हुन्छ, 4:45 उठिन्छ, राति सुत्दा 10 बज्छ। त्यसकारण यो एउटा बिहान आफ्नो स्वास्थ्यको लागि आफ्नो केही समय 2 घन्टा समय यहाँहरूले आफ्नो स्वास्थ्यको लागि दिनुभयो भने त्यो यहाँहरूको स्वास्थ्य राम्रो हुने हो, यहाँ निरोगी हुने हो, केही लामो समयसम्म हामी अझै यो संसारलाई हेर्न सकिन्छ कि भन्ने एउटा चाहिँ कारणले गर्दाखेरि हामी लागिरहेका छौँ। 20-25 जनाको समूह थियो, गर्दा गर्दै आज मलाई लाग्छ 88-90 जना भइसक्नु भयो, र साथीहरूलाई यो सदस्यता संस्थापक सदस्यताको लागि मात्रै नभएर यहाँहरूको साइकलप्रतिको माया र चलाइ निरन्तरता रहोस्, र हामी एउटा साइकल सिटी भैरवरीको एउटा परिवार हो, यो ठुलो परिवार छ, सम्पूर्ण शिक्षक पनि हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, अग्रज दाजुहरू हुनुहुन्छ, सबै सहभागी हुनुहुन्छ, यहाँहरूको निरन्तर रहोस्। र भोलिका दिनमा यो साइकल सिटी भैरवले सिद्धार्थनगरमा एउटा चाहिँ पर्यावरणको लागि, सिद्धार्थनगरलाई विकास गर्नको लागि, हरियालीको लागि र स्वास्थ्यलाई ध्यान दिनुपर्छ भन्ने एउटा म्यासेज दिन सकोस्। र म थोरै यति भन्दै म हाम्रो नगर प्रमुख हरिदाईको कुरालाई थोरै जोड्न चाहेँ। यहाँले पार्कको कुरा ल्याउनु भएको छ, पार्क नगरपालिकाले एउटा भव्य रूपमा ठुलो एउटा चाहिँ पार्क बनाउँदैछ, हामी पनि एउटा स्वास्थ्य र पर्यावरणका लागि उद्देश्य एउटा बोकेर हिँडेको साइकल सिटी भैरव। यहाँले हामीलाई विश्वास गर्नुहुन्छ भने हामी लगभग सम्पूर्ण युवाहरू छौँ, दाजुहरू हुनुहुन्छ, यहाँले विश्वास गर्नुहुन्छ भने हामी त्यो पार्कलाई सञ्चालन र संरक्षण दुवै गर्नको लागि म अध्यक्षज्यूको आज्ञाले हामी गर्न सक्छौँ। यहाँले चाहिँ बोलाउनुहोस्, हामीलाई एग्रिमेन्ट गर्नुहोस्, यहाँले चाहिँ त्यसको चाहिँ सम्पूर्ण तयारी गर्नुहोस्, त्यसपछिका दिनमा के गर्नुपर्छ सञ्चालन र संरक्षण हामी साइकल सिटी भैरवले गर्न सक्छौँ भन्ने यहाँहरूलाई चाहिँ म कटिबद्ध हुँदै यो कुरा यहाँ समक्ष यो सबैको सामु म राखेँ। र यति भन्दै र एउटा हाम्रा मन्त्रीज्यूले पनि कुरा राख्नुभयो, र हामी साइकलहरू बाटोमा हिँड्दाखेरि साइकल लेनको अभावको कारणले बाटोमा छेउछेउमा हिँडिराख्नु पर्ने अवस्था, साइकल लेन नभएपछि यो ठुला हेभी गाडीहरूले पनि यो साइकललाई भने चाहिँ नटेर्ने पेलेर हिँड्ने चाहिँ अझै पनि हामीले देखिएछ। त्यसकारण यो कुरालाई चाहिँ अलिकति हाम्रा प्रमुखज्यू पनि यो हुन्छ, मन्त्रीज्यू पनि यो हुन्छ, यहाँहरूले सक्दो चाँडो यो साइकल लेनको व्यवस्था गरिदिनु भयो भने हामी साइकलमा हिँड्दा अलिकति सुरक्षित यात्रा हुने थियो कि। यो हुन त हामी पनि गाडी चढेर हिँड्दाखेरि मोटरसाइकल देखियो भने ए यसले बिचमा ल्याएछ किन ल्याएछ, हामीले चाहिँ बाटो खुल्लै पाउनुपर्छ भन्ने हामी पनि सोचिन्छ, तर हामी बिहान अँध्यारोमा हिँडिन्छ, अहिले त बाटोमा बत्ती झिलिमिली बलेका हुन्छन्, तर विगतमा केही समय अगाडि बत्ती थिएन, त्यसकारण यो यहाँले यसलाई सिरियसली मध्यनजर गरेर साइकल लेनको आवश्यकता महसुस भएको छ सम्पूर्ण जनतालाई, साइकल सिटी भैरवलाई, यहाँका स्थानीयलाई यति भन्दै र आजको दिनमा यहाँहरू हाम्रो निमन्त्रणालाई फोनको भरमा पत्रको भरमा निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, प्रमुख आतिथ्य तथा ग्रहण गरिदिनु मन्त्रीजी उहाँलाई धन्यवाद छ, विशिष्ट अतिथि नगर प्रभुजीलाई धन्यवाद छ, आदरणीय दाजु कृष्णलाई पनि धन्यवाद छ, र हाम्रा उद्योग व्यवसायका अध्यक्षज्यू विष्णुप्रसाद नेपानीज्यूलाई धन्यवाद छ, र धैर्य गरेर यो 2.5 घन्टाको कार्यक्रममा यहाँहरू हाम्रो साइकल सिटीका सम्पूर्ण साथीहरू बसिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूको साइकलप्रतिको माया रहोस्, निरन्तरता रहोस् भन्दै पुनः सम्पूर्ण उपस्थित हाम्रा आमन्त्रित पाहुनाहरू साइकल सिटीका अध्यक्ष प्रतिनिधिज्यूहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रम
पदक्ष आज्ञा ने विधिवत समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।